नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। दार्जिलिङको सुख्खा ब्लकको प्लुङदुङ ग्राम पञ्चायत क्षेत्रमा पहिरोले पुरेर एकजना व्यक्तिको भयो मृत्यु। मुसलधारे पानीले नष्ट गरेको भर्खरै मात्रामा नवनिर्मित बलुवाबास ब्रिजको रेलिङ 15 दिनभित्रमा पुनर्निर्माण गरिने अजय एडवर्डको दावी। आज मिङमा शेर्पाले समस्त पीडित पत्रकारहरूसित उपस्थितिमा आफूले गरेको गल्ती स्वीकार गर्दै मागे माफी। This program is brought to you by Dear Saptahik Lottery, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। Dear Saptahik Lottery, भाग्य बदलिने बाटो। अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। दार्जिलिङको सुख्खा ब्लकको प्लुङदुङ ग्राम पञ्चायतको बुजुबा गाउँका 75 वर्षीय रघुवीर राईको बिहिबार पहिरोमा पुरी मृत्यु भएको छ। स्थानीय स्रोतको अनुसार वृद्ध परिवारका अन्य सदस्यहरूसँग घरमा थिए। घर भत्किँदा घरका बाँकी 4 सदस्य बाहिर निस्कन सफल भए पनि वृद्ध भान्साकोठामा फँसेका थिए अनि लडेर उनको मृत्यु भएको छ। त्यसपछि विपद व्यवस्थापन टोली र सुख्खा पोखरी प्रहरी चौकीले शव बरामद गरेको छ। हिजो बुधबार रातिदेखि परेको मुसलधारे पानीले बलावास खोलामाथि निर्माण गरिएको ब्रिजको केवल रेलिङ मात्र क्षति पुर्याएको छ। त्यो पनि हामी सप्ताह 15 दिनभित्रमा जीर्णोद्धारको कार्य पुरा गर्नेछौँ भनी अजय एडवर्ड्सले बताएका छन्। बलावास खोलाको बिचमा रहेको ठुल्ठुला पिलरहरूमा हामीले कफी सपको निर्माण गर्ने अघिबाट घोषणा गरेका थियौँ। अब कफी सपको निर्माण कार्य पनि सुरु गर्नेछौँ भनी अजय एडवर्डले थप बताएका छन्। गत सेप्टेम्बर 29 तारिक पत्रकारहरूसित गरिएको अभद्र व्यवहारमा पत्रकारहरूले मिङमा शेर्पाले माफी माग्नुपर्ने माग राखेका थिए भने मिङमा शेर्पाले 24 घन्टा अवधि माफी माग्नुपर्ने माग गरिएको थियो। तथापि 24 घन्टा बितिसक्दा पनि मिङमा शेर्पाले माफी नमागेपछि पत्रकारहरूले गत 1 अक्टोबर 2024 दिन दार्जिलिङ मोडमा मिङमा शेर्पा अनि नारामा संलग्न भागोप्रमुखका सदस्यहरूले माफी माग्नुपर्ने माग गर्दै धरना प्रदर्शन गरेका थिए। उक्त धरना अवधि जिटिए पिआरओ एसपी शर्माले उक्त विषयलाई सुल्झाउने वचन दिएका थिए। त्यसैको अनुरूप आज सालबारीको एक स्थानमा मिङमा शेर्पाले समस्त पीडित पत्रकारहरूको उपस्थितिमा आफूले गरेको गल्ती स्वीकार गर्दै अब उसो यस्तो गल्ती नदोहोरिने वचन दिँदै माफी मागे। अर्कोतिर राजनैतिक पार्टीका कार्यकर्ता भने कतिपय कारणले गर्दा आज उपस्थित हुन नसकेको जिटिए पिआरओ एसपी शर्माले जानकारी गराएका छन्। यसको साथै उनले सभासदहरूले पनि झट्टै माफी माग्ने छ भनी आश्वासन दिएका छन्। तर पत्रकारहरूको भनाइ छ कि जबसम्म भागोप्रमुखका सदस्यहरूले माफी माग्दैनन् तबसम्म हातमा कालो रिबन बाँधेर काम गरिने बताएका छन्। माफी माग्ने क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै मिङमा शेर्पाले के भने, जयश्री टी कम्पनी प्राइभेट लिमिटेड अन्तर्गत रहेको साङमा टर्जम चिया कमानका श्रमिकले 20% बोनसको मागमा पोख्रेबुङ बजारमा आज विरोध राली निकाले। जबसम्म 20% दरले बोनस निर्धारण गरिँदैन तबसम्म यस प्रकारको धरना राली तथा विरोध प्रदर्शन भइरहने विपिन कार्कीले बताएका छन्। आजसम्म पनि बोनसको प्रतिशत नमिलेको खण्डमा भोलिदेखि पोख्रेबुङ बजार बन्द राखिदिने तिनले अपिल पनि गरेका छन्। मेरो नाम विपिन कार्की है, म टर्जम बसबाट जयश्री कम्पनी प्राइभेट लिमिटेडको एउटा श्रमिक हो। हामी टर्जम चियाबारी मात्रै नभएर सम्पूर्ण दार्जिलिङले आज यसको यो 16% बोनसको घोर विरोध गरिरहेको छ है। र हामीले चाहिँ धेरै दिनदेखि हामीले अस्तिदेखि नै 1 तारिकदेखि नै गेट मिटिङ गर्दै त्यहीँ धरना बसेको थियौँ, तर पनि कुनै सकारात्मक पक्ष नआएको खबर नआएकोले गर्दाखेरि चाहिँ हामीले आज बाध्य भएर पनि यो रेली निकाल्नु परेको छ। र हामी यो जबसम्म 20% मिल्दैन तबसम्म हामी यो कन्टिन्यू गर्नेछौँ। नो वर्क नो पे भन्ने चाहिँ हामीले आज मात्रै सुन्दैछौँ है, किनभने हामीले जुन दिनदेखि 1 तारिकदेखि नै धरना दिएका हौँ त्यो धरनामा हाम्रो जति पनि श्रमिकहरू प्रेजेन्ट हुनुभएको छ उहाँहरूको मैले पनि सुनेको छु है, धेरै मिडियाहरू मार्फत पनि हामीले सुन्नमा आएको छ। र नो वर्क नो पे भन्दैछ, तर हामीले चाहिँ डेली एटेन्डेन्स उठाएर हाम्रो प्रेसिडेन्ट मिस्टर एके झालाई बुझाएका छौँ है। र त्यो चाहिँ
गोर्खाल्यान्डका योद्धा सिके प्रधानको पुण्यतिथिमा श्रद्धाञ्जली गोर्खाल्यान्डको माग र सङ्घर्षको प्रतीक सिके प्रधान जसले गोर्खा समुदायको स्वतन्त्रताको लागि जीवनभर सङ्घर्ष गरे उनको पुण्यतिथिमा आज कालेबुङले उनलाई सम्झना गरेको छ। सम्झना गर्ने क्रममा गोर्खा स्वतन्त्र समूह र गोर्खा गौरव संस्थानका सदस्यहरूले सिके चोक र आइपी क्षेत्रमा रहेको प्रधानको शालिगमा श्रद्धाञ्जली अर्पण गरे। उनीहरूको अनुसार सिके प्रधानले गोर्खाल्यान्डको सपना देखेर सङ्घर्ष गरेको सत्य आज पनि जीवित छ। जबसम्म गोर्खाल्यान्डको स्थापनामा सफलता प्राप्त हुँदैन तबसम्म सिके प्रधानले न्याय पाउने छैनन्। नरेन्द्र तामाङले भने गोर्खाल्यान्डको स्थापनालाई प्रधानले आफ्नो जीवनको मुख्य लक्ष्य बनाए तर उनको सपना अझै अधुरो छ। त्यो अधुरो सपना पुरा गर्ने बाटोमा आफूहरू हिँडेको पनि तामाङले थप बताएका छन्। प्रधानलाई सम्झँदै सहभागितामा स्वतन्त्र सभासद पालदेन तामाङ, रितेश गुप्त, मैया छेत्री, दुर्गा बस्नेत, महेश दाहाल, देवेन सुब्बा लगायत टोलीले श्रद्धाञ्जली अर्पण गरेका छन्। म सरोज लामा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एक कर्मठ सदस्य भनौँ। आज मेरो सम्पूर्ण मेरो जति पनि ओदाहरू थियो ती सबै कुरालाई चाहिँ म रिजाइन दिनको लागि यस प्रेस मार्फतबाट सम्पूर्ण मेरा साथीहरूलाई म जानकारी गराउन चाहन्छु कि म हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको केन्द्रीय समितिको एउटा एक्टिभ भनौँ कर्मठ सदस्य तथा पार्टीका सम्पूर्ण ओधाबाट चाहिँ म आज रिजाइन दिन चाहन्छु। भागोब्रह्मो श्रमिक एकाई हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियन केन्द्रीय समिति सदस्य सरोज लामाले दिए राजीनामा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका श्रमिक सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समिति सदस्य भागोब्रह्मो पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत साङमा चियाबारी सिरुबारी निवासी सरोज लामाले पद तथा पार्टीको साधारण सदस्यताबाट पनि राजीनामा दिएका छन्। विशेष आज स्वर्गीय सिके प्रधान जो एकजना गोर्खाल्यान्डका एक योद्धा हुनुहुन्थ्यो अनि कालेबुङलाई उहाँले धेरै समयसम्म उहाँले लिड गरेर नेतृत्व गरेर कालेबुङलाई उहाँले अघि बढाउनु भएको थियो र उनको निर्मम हत्या भएको थियो आजकै दिन 3 अक्टोबर 2002 सालमा, आजभन्दा 22 वर्ष अगाडि। र आज हामी 22 औं पुण्यतिथि मनाउन पालन गर्नको निम्ति र उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न हामी यहाँ भेला भएका छौँ र उहाँको यहाँ शालिग छ है, शालिग निर्माण भएको छ र उहाँको जुन चाहिँ हत्या भएको स्थल सिके चोक भनेर आज चिनिन्छ, सिके चोकमा पनि आज हामी त्यहाँ गएर त्यो स्थलमा पनि हामी गयो जहाँ उहाँको शहीद वेदी बनिएको छ र त्यहाँ पनि हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ र सँगसँगै यहाँ पनि हामीले उहाँलाई श्रद्धाञ्जली अर्पण गरेका छौँ र गोर्खा गौरव संस्थान अनि हाम्रो गोर्खा स्वतन्त्र समूहको संयुक्त पहलमा हामीले यो उहाँलाई सम्झना गर्ने उहाँलाई श्रद्धाञ्जली चढाउने कार्यक्रम हामीले आज गऱ्यौँ। गए रातिको पानीले कैजले बजार नजिकै गयो पहिरो। पहिरोले एक दर्जन परिवार प्रत्यक्ष तथा कैजले बिजनबारी मार्ग प्रभावित। गए राति गएको लगातार झरीले बिजनबारी क्षेत्रको विभिन्न स्थानहरूमा भल पहिरो गएको खबरहरू आइरहेको छ। यसै क्रममा कैजले ग्रामको मुख्य बजार कैजले बजार नजिकै पहिरो गएपछि क्षेत्रवासी निकै आतंकित बनेका छन्। पहिरोको कारण प्रत्यक्ष रूपमा एक दर्जन जति परिवार पर्ने प्रबल सम्भावना बढेको छ। यसैबीच स्थानीय वार्ड सदस्य सचिन तामाङले स्थलगत भ्रमण गरी सम्बन्धित निकायमा पहिरो बारेमा जानकारी गराइसकेको बताएका छन् भने पहिरो भीषण भएकोले ग्राम पञ्चायत स्तरले रोकथामको सानोतिनो उपाय बाहेक केही गर्न नसक्ने बताएका छन्। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम। Can you believe this? क्या विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हां, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल ₹50 कूरियर चार्जेस। ऑर्डर करने के लिए फोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टू संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़ सुभाष पल्ली। कॉन्टैक्ट नंबर 9933990001। Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furniture's with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Amilalka Dwarika Castle, 3 vata sundar tower haru, 40 vata luxury flats haru ra 20 vata premium dukan haru ko sath ma Siliguri ma taiyar bhairheko cha, jahan tapaile clubhouse ma gym, play garden ra swimming pool ko anand linuhos. Yo residential ani commercial property ho, jahan 12 feet bhanda aglo 3 BHK ra 4 BHK flats haru upalabdha cha. Siliguri sahar ko mutu manine Sevok Road ma avasthit Amilalka Dwarika Castle tapaiharuko parkhai ma cha. Jhattai booking garnuhos ra aafno sundar jivan sajaunuhos. Address: Don Bosco Moore, Sevok Road, Siliguri, 8069220660. Why do 90% of Darjeeling visitors rave about Glenarys? Let's find out. Welcome to Glenarys in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside, and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenarys is a must visit. Glenarys, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenarys. Taste the legacy. Nagaland State Deer Puja Bumper 2024 Lottery. Pahilo Puraskar 5 crore guaranteed. 2.5 crore ko 2 vata Puraskar. Ticket 500 rupiah. Draw 12 October. Pahilo Puraskar keval bikri bhai ka ticket bata. Deer Puja Bumper 2023 ma 5 crore vijeta Rajpal. Ke tapai hununcha yes pali ko karodpati? Kya aap chahte hain apne bachche ke liye behtar bhavishya? To suniye, Mayur School Siliguri और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट, क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर, 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं। नमस्ते मैम। डाइनिंग टेबल जी मैम, आइए बैठिए मैम। सच में श्रोते, बहुत बढ़िया है, एकदम जबरदस्त। सच में बहू, मान गए। वेरी गुड मॉम। और भी ऑप्शन है मैम। सोफा जी मैम। श्रोते, क्या सोफा है। और भी ऑप्शन है मैम। और भी ऑप्शन अवेलेबल है मैम। अभी तो लोन लेना पड़ेगा। वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में। आप बैठ कर, लेट कर, गद्दे पे उछल कर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं। विश्राम पछि समाचार पुनः विस्तार में। सिक्किम का मुख्यमंत्री प्रेम सिंह तामाङले ग्यालसिङ को पेलिङमा नयाँ विकसित याङथाङ फार्म्स को उद्घाटन गरे। पेलिङ को
थाकरपा परिवारद्वारा सुरु गरिएको याङथाङ फार्महरू एक बहुआयामिक उद्यम हो, जसमा आर्किडियम, सिक्किमका प्राचीन वस्तुहरूको सङ्ग्रहालय, पक्षी आवरण्य र ऐतिहासिक याङथाङ जोङ सिक्किमको जीवित उदाहरणहरूमध्ये एक याङथाङ दरबार पनि समावेश छ। समृद्धि वस्तु सम्पदा यो फार्म सिक्किम विधानसभाका पूर्व अध्यक्ष डिएन ठाकरपा, सिक्किम सरकारका पूर्व मुख्य प्रशासक श्रीमती आर ओङमो, सामाजिक कार्यकर्ता र सरकारी ठेकेदार कर्मा थिनले थाकरपाको स्वामित्वमा व्यवस्थापन गरिएको थियो। थाकरपा परिवार परियोजनाले सिक्किमको प्राकृतिक सौन्दर्य र सांस्कृतिक महत्त्वलाई जोड दिने गरेको तिनले थप बताएका छन्। सुके दार्जिलिङ रोड अन्तर्गत लेप्चा जगत नजिक भीषण पहिरो गएपछि बाटो अवरुद्ध बनेको छ। रातिदेखि परेको मुसलधारे पानीले पहिरो गएकोले यातायात बाधित पनि बनेको खबर प्राप्त भएको छ। शिशिर गुरुङको घर जोखिममा पहिरोले तान्नै लागेको अवस्थामा देखिएको छ। लगातार परेको झरीले धोत्रे कलेज फेली ग्राम पञ्चायत अन्तर्गत पर्ने मिलिङ चिया बगानको शिशिर गुरुङको घर जोखिममा परेको अवस्थामा छ। घरको आँगनै बाटो पहिरो छरेपछि अहिले शिशिर गुरुङको घरको अवस्था सम्भावित जोखिमहरूबाट अछुत रहन सकेको छैन। पहिरो गत दिन लगातार रूपमा आएको पानीको कारणले गएको हो, तथापि आजसम्म पनि पहिरोग्रस्त परिवारसँग कसैले सहानुभूति नदेखाए भुक्तभोगी परिवार पक्षबाट गुनासो रहेको छ। अलिकति म मद्दत माग्दैछु तपाईँहरूलाई, अब अरू त के भन्नु र, तपाईँहरूले पहिरो देख्नुभयो, अब यहाँदेखिको लिएर तल खोला पुग्छ, खोला त पुगिसकेको छ तर यो अलिकति अब यसले अड्किरहेको छ, यसमा अब तपाईँहरूबाट म अलिकति मद्दत र सहायता पाउँछु भनेर मेरो यो पहिरो अस्ति सोमबार मङ्गलबार है पानी अस्ति हप्ताको त्यो मङ्गलबार दिन लगातार पानीले अलिक यहाँ आदि गयो। अब हामी हेर्दा त अब आधी मात्रै सोचिरहेको छौँ होइन, अब पानी रहेर चाहिँ अब हेर्दा त खोलै पुगेको रहेछ पहिरो होइन, यो त अब यो धस्क्यो त अब तलै खोलै छ नि, खोला त पुगेको छ तर अब यहाँबाट हेर्दा चाहिँ यसले मात्रै ब्लक भइरहेछ। अब आज रातिको पानीले चाहिँ अब यो रुख पनि ढल्दैछ, यो रुख पनि ढल्दैछ, अब यतिकै पानी आयो भने चाहिँ अब यो गटर त गयो नि, अब मेरो घर पनि जाने चाहिँ अब सम्भावना छ। सिङ्बुली, मन्जु, टिङ्लिङ, मर्मा चियाबारीका श्रमिकहरूले 16% बोनस नथाप्ने भएका छन्। जबसम्म 20% एकै किस्तीमा बोनस कम्पनीले दिँदैन तबसम्म आन्दोलन जारी रहने तिनीहरूको भनाइ छ। चियापत्ती डिस्प्याच पनि बन्द गरिदिएको छ भने चिया बगान बन्द रहने श्रमिकहरूले अघिबाटै घोषणा गरिसकेका छन्। सुके पोख्रेबुङ क्षेत्रको विभिन्न स्थानमा शारदीय नवरात्रीको अवसरमा दुर्गा पूजा आजदेखि सुरु गरियो। यसै क्रममा पूजा आयोजक समिति पोख्रेबुङको तत्वधानमा आयोजित दुर्गा पूजा कलश यात्राबाट प्रारम्भ गरियो। दैनिक देवी पूजा, पाठ प्रवचन, भजन कीर्तन समावेश रहने यस अनुष्ठानको पूर्णाहुति आगामी 11 अक्टोबरको दिन हुने बताइएको छ। आयोजक समितिको पक्षबाट दुर्व्यवसन रोकथाम, बालश्रम उन्मूलन, छोरी चेली बेचबिखनमा रोकथाम तथा मानव तस्करी विरुद्धको बोर्डहरू प्रदर्शनीमा राखिएको छ। हाम्रो डेलीको दैनिक कार्यक्रममा चाहिँ यहाँ हाम्रो गुरुजीहरू हुनुहुन्छ, नेपालबाट पनि गुरुजीहरू आउनुभएको छ, सङ्गीतकारहरू पनि आउनुभएको छ र यहाँ बिहान 9 बजीदेखि आरतीको समाप्त भएपछि बिहानको त्यहाँबाट चण्डीपाठको साथसाथमै कथा प्रवचन पनि हुनु गर्छ, त्यसमा भागवत कथा हुन्छ र सँगसँगै भागवत कथा सँगसँगै त्यसमा भजन कीर्तनको साथमा त्यो दिनभरि नै चलिरहनेछ र बेलुका फेरि 7 बजीको आरती पश्चात फेरि राति पनि प्रवचनहरूको कार्यक्रम छ। दिउँसो भजन मण्डली हाम्रो यहाँ साई समिति मानव धर्म उहाँहरूले पनि पालै पिलो गर्दा यहाँ भजन कीर्तनको उहाँहरू उयो गरिदिनुहुनेछ। चौरस्ता परिसरमा आजदेखि दुर्गा पूजा आरम्भ भयो। चौरस्ता दुर्गा पूजा समारोह समितिको आयोजनामा आउँदो 11 अक्टोबरसम्म चल्ने पूजा अवधि भजन कीर्तनसँगै साँझपख सांस्कृतिक कार्यक्रम हुने सभापति कमल छेत्रीले बताएका छन्। नमस्कार, जय माता दी है, र म कमल छेत्री, यस आयोजक समितिको अध्यक्ष, र हाम्रो मा दुर्गा भवानीको पूजा है 9 दिन पूजा आज दिन सुरु भइरहेको छ है, र यो विधिवत तरिकाले आज यो उद्घाटन भयो है। यसको लागि जति पनि हाम्रा अतिथिहरू हुनुहुन्थ्यो है उहाँहरूलाई धन्यवाद दिन्छु, जति पनि विशेष हाम्रो नानीहरू ज्योति त्रिवेणी नेत्रालयबाट आउनुभएको थियो, विशेष गरी उहाँ नानीहरूलाई यस्तो पानी झरीमा पनि आएर उहाँहरूले एउटा प्रस्तुति दिनुभयो, यसको लागि म धेरै धेरै उहाँलाई धन्यवाद दिन्छु। उहाँको निर्देशिका हाम्रो लमो शेर्पा दिदीलाई पनि धन्यवाद दिन्छु, र जति पनि हाम्रो पाहुनाहरू जति पनि हाम्रो आउनुभएको थियो उहाँहरूलाई धन्यवाद।
जीटीएको निर्देशनमा रानी लक्ष्मीबाई आत्मरक्षा योजनाको तालिम पुटुङ उच्च माध्यमिक विद्यालयका आज सम्पन्न भएको छ। मिरिकका बुट्टु प्रधानले छात्रहरूलाई आफ्नो आत्मरक्षा कसरी गर्न सकिन्छ भनेर तालिम दिए भने उनले यस विषयमा अधिक जानकारी गराएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसकेलाई।